शेयर मार्केटमा दुई तरिकाले पैसा कमाउन सकिन्छ, ट्रेडिङ गरेर र इन्भेस्टिङ गरेर। तर बेटर अप्सन कुन हो त? ट्रेडिङ या इन्भेस्टिङ? ट्रेडिङ गरेर धेरै पैसा कमाउन सकिन्छ कि इन्भेस्टिङ गरेर? ट्रेडिङ कस्तो व्यक्तिको लागि ठिक छ र इन्भेस्टिङ कस्तो व्यक्तिको लागि? ट्रेडिङ गर्दा के कुरामा ध्यान दिनुपर्छ र इन्भेस्टिङ गर्दा के कुरामा ध्यान दिनुपर्छ? यी सबै कुराहरू हजुरहरू पनि जान्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नु होला। हामीले धेरै जसो व्यक्तिहरूबाट सुन्छौँ कि लङ टर्म इन्भेस्टिङ गर्यो भने धेरै पैसा कमाउन सकिन्छ। हजुरहरूले वारेन बफेटको नाम त सुन्नुभएको होला। उनले लङ टर्म इन्भेस्टमेन्ट गरेर नै यति धेरै पैसा कमाए कि विश्वका धनी मान्छेहरूको लिस्टमा आए। इन्भेस्टमेन्ट गरेर पैसा कमाउनु छ भने लङ टर्म इन्भेस्टिङ गर्नुपर्छ। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष। अब त्यो एसआइपीमा होस्, म्युचुअल फन्डमा होस् या स्टक भने किन्न होस्। अब धेरै जस्तो व्यक्तिहरूलाई के लाग्छ भनेपछि योभन्दा राम्रो अप्सन त ट्रेडिङ नै छ। ट्रेडिङमा धेरै वर्ष पनि कुर्नु परेन, सर्ट टाइममा पैसा बन्छ। 10 दिन, 15 दिन, 1 महिना, 5 महिना, बढीमा 1 वर्ष, एकदम इजी। तर म हजुरहरूलाई के कुरा क्लियर गराउन चाहन्छु भनेपछि पैसा दुईवटै तरिकाबाट कमाउन सकिन्छ, ट्रेडिङ गरेर पनि इन्भेस्टिङ गरेर पनि। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेपछि यसमा हजुरहरूको पर्सनालिटी कस्तो छ त, हजुरहरू कस्तो टाइपको व्यक्ति हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। धेरै मान्छेहरूले इन्भेस्टिङ गर्दा गल्ती के गर्छन् भने उनीहरूले एक्चुअल इन्भेस्टमेन्टको अर्थ बुझेका हुँदैनन्। इन्भेस्टमेन्ट मतलब के, इन्भेस्ट गरेर वेल्थ क्रिएसन हुन कति टाइम लाग्छ उनीहरूलाई केही पनि आइडिया हुँदैन। उनीहरूले त आज एसआइपी सुरु गर्छन् या भनौँ कुनै पार्टिकुलर स्टक या म्युचुअल फन्डमा इन्भेस्टमेन्ट सुरु गर्छन् र गरेको 5 महिनापछि या 1 वर्षपछि आफ्नो पोर्टफोलियो हेर्छन् र आफ्नो पोर्टफोलियो हेर्छ कि उनीहरूलाई लाग्छ कि मेरो एसआइपीको भ्यालु त बढेको छैन या भनौँ त्यो स्टकको भ्यालु बढेको छैन। हुनसक्छ त्यति बेला उनीहरू लसमा पनि हुनसक्छन्, अझै पोर्टफोलियो डाउन भएको हुनसक्छ र उनीहरू सोच्छन् कि योभन्दा बेटर अप्सन त ट्रेडिङ हो। अनि उनीहरूले आफ्नो पोर्टफोलियो सेल गर्छन् र मार्केटदेखि एक्जिट गर्छन्। जबकि इन्भेस्टिङमा बढी फाइदा 10 वर्षदेखि बढी गऱ्यो भने हुन्छ। उनीहरूलाई थाहै छैन पावर अफ कम्पाउन्डिङ के हो भनेर। पावर अफ कम्पाउन्डिङलाई इजिली इक्जाम्पलबाट बुझाऊ। मानौँ हजुरहरूले एक ठाउँमा जब पाउनुभयो 30 दिनको लागि। जबको पहिलो दिन नै बोसले हजुरलाई सोध्यो पेमेन्ट कसरी लिनुहुन्छ हजुरले। हाम्रो यहाँ दुई तरिकाले पेमेन्ट दिन्छौँ। पहिलो छ प्रत्येक दिन काम सकेर 2 लाख रुपियाँ क्यास लिएर जानुहोस्। सेकेन्ड अप्सन हामी दिन्छौँ पहिलो दिन म हजुरलाई 1 रुपियाँ दिन्छु र प्रत्येक दिन हजुरहरूलाई म त्यो पैसा चाहिँ डबल गराएर दिन्छु। भनेपछि हजुरहरूले कुन अप्सन चुज गर्नुहुन्थ्यो होला त? मलाई थाहा छैन हजुरहरूले के चुज गर्नुभयो, तर पहिलो अप्सन अनुसार 30 दिनको लागि चाहिँ काम गर्दा पहिलोवाला चुज गरेकोले चाहिँ पाउने भयो 60 लाख 1 महिनामा 30 दिनमा। र दोस्रो अप्सन चुज गरेकोले पाउने भयो, म च्याट जिपिटीलाई सोध्छु है त, दोस्रो अप्सन चुज गरेकोले पाउँदो रहेछ 100 करोडभन्दा बढी। त्यहाँसम्म त हाम्रो दिमाग नै चल्दैन नि है, हामीले बढी सोचेको भए 1 करोड सोच्थ्यो होला। तर सेकेन्ड अप्सनमा इन्ट्रेस्टिङ कुरा के रहेछ भनेपछि 11 दिनसम्म जब फर्स्ट अप्सनवालाले चाहिँ 22 लाख लिइसकेको हुन्छ, तर त्यो सेकेन्ड अप्सनवालाले 11 दिनमा मात्रै 1000 रुपियाँ लगेको हुन्छ। अनि 18 दिनसम्म फर्स्टले 36 लाख लाग्दा पनि त्यो सेकेन्डवालाले चाहिँ 1 लाख मात्र लिएको हुन्छ। तर 18 दिनदेखि 30 दिनसम्म 12 दिनको टाइममा चाहिँ त्यो कति गुणा हुन्छ जहाँसम्म चाहिँ हामीले सोचेको पनि हुन्न, यानि 100 करोडभन्दा बढी। यो चाहिँ हो पावर अफ मल्टिप्लिकेसन। सो एसआइपी गर्दा पनि एसआइपी क्यालकुलेटरले क्लियरली देखाएको हुन्छ कि 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षमा बल्ल ओइल जेनेरेट हुन्छ भनेर। सो हजुरहरू 1-2 वर्षको लागि मात्रै एसआइपी किन गर्नुहुन्छ? 1-2 वर्ष एसआइपी गर्नुहुन्छ, त्यसमा देखिन्छ कि त्यहाँ खासै प्रफिट भएको छैन, अनि त्यसपछि त्यसलाई छोडिदिनुहुन्छ। योभन्दा चाहिँ एसआइपी नगरेको नै बेटर है त। मैले डिमोटिभेट गरेको होइन, तर यो ग्राउन्ड रियालिटी हो। मान्छेले 1-2 वर्षको लागि एसआइपी गर्छ अनि उसले देख्छ कि ग्रो भएको छैन आफ्नो पोर्टफोलियो, त्यसपछि उसले छोडिदिन्छ। जबकि हामीले माथिको इक्जाम्पल अनुसार चाहिँ पावर अफ कम्पाउन्डिङले गर्दा बल्ल चाहिँ ओइल जेनेरेट हुन्छ। इन्भेस्टिङ गरिन्छ ओइल जेनेरेट गर्नको लागि। अब त्यो एसआइपीमा होस्, म्युचुअल फन्डमा होस् या स्टकमा होस्, हजुरहरूलाई अलिकति धेरै नै नलेज छ, अलिकति एनालाइसिस गर्न आउँछ भनेपछि स्टकमा इन्भेस्ट गरेको एकदमै राम्रो हुन्छ है त। त्यहाँबाट चाहिँ अलिकति धेरै नै रिटर्न लिन सकिन्छ आफूले। तर हजुरहरूलाई त्यति सेफ अप्सन खेल्नुहुन्छ, सेफ अप्सनमै ओइल जेनेरेट गर्नु छ भनेपछि एसआइपी र म्युचुअल फन्ड चाहिँ फेरि गुड हुन्छ। तर फेरि लङ टर्मको गेम हो, पेसेन्टको गेम हो भन्दैमा आफ्नो पोर्टफोलियोमा
जस्तो पाए त्यस्तै स्टक चाहिँ राख्न भएन। स्टक सिलेक्सन गर्न पनि आउनु पर्यो। नेगेटिभ रिटर्न दिइरहेको कम्पनीहरूको सेयर होल्ड गर्न भएन। अन्डर पर्फर्म गरिरहेको स्टकहरू होल्ड गर्न भएन। फन्डामेन्टल एनालाइसिस गर्न आउनु पर्यो, जसमा चाहिँ रेसियो एनालाइसिसहरू हुन्छ। पी रेसियो के हो, पीबी रेसियो के हो, आरओसी के हो, इपिएस के हो, कम्पनीले के गर्छ त्यो बुझ्नु पर्यो, कम्पनीलाई बुझ्नु पर्यो, कम्पनीको भ्यालुएसन बुझ्न सक्नु पर्यो, ब्यालेन्स सिट हेर्न आउनु पर्यो। अरू पनि धेरै कुराहरू छन् जसलाई एनालाइसिस गरेर कम्पनीमा इन्भेस्ट गर्यो भने अझ धेरै रिटर्न चाहिँ जेनेरेट गर्न सकिन्छ। इन्भेस्टिङको कुरा धेरै भयो, अब कुरा गरौँ ट्रेडिङको बारेमा। हजुरहरूले वर्ल्ड मोस्ट सक्सेसफुल ट्रेडर भनेर गुगल गर्नुभयो भने एक नाम आउँछ, जेसी लिभरमोर। उनले सर्ट सेलिङ गर्थे। अब यो सर्ट सेलिङ के हो? सर्ट सेलिङलाई यसरी बुझौँ कि ट्रेडरहरूले मार्केट घट्दा पनि पैसा कमाउन सक्छ, मार्केट बढ्दा पनि पैसा कमाउन सक्छ। जेसी लिभरमोर एक सर्ट सेलर थिए। उनले मार्केट घट्ने बेला बेट लगाउँथे। सो 1929 मा के भयो भनेपछि युएस मार्केट एकदम खतरनाक क्र्यास भयो र त्यो क्र्यासमा उनले $100 मिलियन बनाए। 1929 मा $100 मिलियन एकदम ह्युज एमाउन्ट हो। त्यसैले त उनलाई आज पनि सक्सेसफुल ट्रेडरको लिस्टमा राखिन्छ। तर 1940 मा के भयो भने उनले नेदरल्यान्डको सेरी होटलमा बेलुकाको 5 बजेतिर उनले आफैलाई गोली हानेर आत्महत्या गरे। अरे यार, 1929 मा यति धेरै पैसा कमाएको मान्छे किन सुसाइड भनेर हजुरहरूको मनमा चलिरहेको होला। उनले आफ्नो वाइफलाई एक सुसाइड नोट छोडेका थिए, जुन हजुरहरूले गुगल गरेर पनि पढ्न सक्नुहुन्छ, जसमा उनले लेखेका थिए, मबाट यति धेरै प्रेसर कन्ट्रोल भएन, मैले यति धेरै प्रेसरको सामना गर्न सकिनँ। र मेन इम्पोर्टेन्ट फर ट्रेडर्स उनले एक चिज मेन्सन गरेका थिए, त्यो थियो रुल्स अफ ट्रेडिङ। मतलब जति सक्सेसफुल ट्रेडर भए पनि रुल्स अफ ट्रेडिङलाई फलो गर्न सकेन भने एक फेलियर बन्न सक्दो रहेछ भनेर हामीले यहाँबाट सिक्न सक्छौँ। अब यो रुल्स अफ ट्रेडिङ के हो, यो हामी भिडियोको अगाडि कुरा गर्नेछौँ। यदि हजुरहरू चाहनुहुन्छ कि एक सक्सेसफुल ट्रेडर बन्न, त हजुरहरूलाई टेक्निकल एनालाइसिस आउनुपर्छ, चार्ट प्याटर्नहरू पढ्न आउनुपर्छ, चार्ट रिडिङ गर्न आउनुपर्छ, ट्रेन्ड एनालाइसिस गर्न आउनुपर्छ, इन्डिकेटर के हो यसलाई कसरी हेर्ने त्यो आउनुपर्छ, प्राइस एक्सनको बारेमा बुझ्नुपर्छ। ट्रेड लिँदा एकदम धेरै रिस्क हुनसक्छ। हजुरहरूको पैसा त बन्न सक्छ, तर पैसा लुज पनि हुनसक्छ। अब प्रब्लम कहाँ छ भनेपछि मान्छे पैसा कमाउनको लागि त रेडी छ, वाउ पैसा आउँछ, तर पैसा गुमाउनको लागि कोही रेडी छैन। लस हुन्छ भन्ने बित्तिकै मान्छेहरू पछाडि हुन्छन्। तर ट्रेडिङको रियालिटी नै यो हो, प्रफिटलाई मात्र होइन लसलाई पनि एक्सेप्ट गर्नुपर्छ। तर यसको लागि तयार कोही पनि छैन। त्यसैले हजुरहरूले रुल्स अफ ट्रेडिङ आफ्नो लागि बनाउनुपर्छ यदि हजुरहरू सक्सेसफुल ट्रेडर बन्न चाहनुहुन्छ भने। अब यो रुल्सहरू के बनाउने, जस्तै रिस्क एन्ड रिवार्ड रेसियो भयो। हजुरहरूले टार्गेट र स्टप लस पहिले नै सेट गर्नुपर्ने हुन्छ र लस भएपछि पनि लस बुक गर्नको लागि चाहिँ रेडी हुनुपर्छ। मान्छेहरूले प्रफिट बुक त इजिली गरिहाल्छ, उनीहरूलाई समस्या हुन्न, तर लस बुक गर्न भने एकदम गाह्रो पर्छ। अनि इमोसनमा आएर ट्रेड लिनु हुँदैन। मानिसहरू प्रफिट बुक गर्न त रेडी हुन्छन्, टार्गेट हिट नभए पनि उनीहरू रेडी हुन्छन्, तर लसलाई भने एकदम होल्ड गरेर बस्छन्। उनीहरूलाई लाग्छ कि अब त माथि जान्छ, अब त मार्केट माथि जान्छ, जसले गर्दा लस अझ बढी हुन्छ र उनीहरू लसलाई होल्ड गरेर बसिरहेका हुन्छन्। सो लस टार्गेट हिट हुन बित्तिकै हजुरहरूले त्यहाँदेखि एक्जिट गर्नुपर्छ। अनि अर्को कुरा, लस रिकभरी मोडमा कहिल्यै पनि ट्रेड लिनु हुँदैन। मानिसहरू हुन्छ नि, मैले अब 50,000 यहीबाट लुज गरेँ, यही स्टक मार्केटबाट लुज गरेँ, अब त म यो पैसा कमाउँछु त यहीबाट नै कमाउँछु र ट्रेड लिएर नै कमाउँछु भन्ने एउटा लस रिकभरी गर्ने मुड हुन्छ नि, त्यति बेला पनि अक्सर मान्छेहरूले चाहिँ रङ ट्रेड लिएर आफ्नो पैसा अझ धेरै कमाउँछन्। यो चाहिँ हजुरहरूले आफ्नो लागि केही रुल बनाउनु पर्छ कि मैले यतिसम्म लस गर्न सक्छु र मैले प्रफिट गरेँ भने यतिसम्म चाहिँ म प्रफिट बुक गरेर एक्जिट हुन्छ। यो चाहिँ हजुरले आफ्नो लागि चाहिँ नियम आफै बनाउनुपर्छ। त्यसपछि मोस्ट इम्पोर्टेन्ट, हजुरहरूले आफैलाई क्वेसन सोध्नु पर्यो कि म यो सब म्यानेज गर्नको लागि रेडी छु त, लस बुक गर्नको लागि म रेडी छु त, के म सिक्नको लागि रेडी छु त। यदि यसको एन्सर यस हो भने हजुरहरूले ट्रेड ट्राई गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सेयर मार्केटमा पेसेन्स इज द की। हजुरहरूलाई आजको कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, साथै भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो सर्कलमा सेयर गर्न नबिर्सनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि टेक केयर, किप इन्भेस्टिङ एन्ड बाई बाई।